हे गाइस, एचिङ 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 स्किप नगरी हेर्नुहोस्। तपाईँले मेरो भिडियो सधैँ स्किप गर्दै हेर्नुहुन्छ, सो आज एचिङ स्किप नगरी हेर्नुहोस् एचिङ ल। हे गाइस, वेलकम ब्याक टु माई च्यानल, इट्स मी रुबेन सुब्बा। हे गाइस, एचिङ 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 स्किप नगरी हेर्नुहोस्। तपाईँले मेरो भिडियो सधैँ स्किप गर्दै हेर्नुहुन्छ, सो आज एचिङ स्किप नगरी हेर्नुहोस् एचिङ ल। चप्पल मिलाएको, सरी यसको लागि। र गाइस, आज तपाईँहरूको माझमा मैले फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु, र त्यो भिडियो हेर्नुहोस् अनि एकदमै मजा गर्नुहोस्। र त्यो भिडियो चाहिँ छ बहिनीको बर्थडेको बेला बहिनीको गिफ्टहरू अनबक्सिङ गरेको, यानि कि खो ले को। सो यो भिडियो एकदमै छोटो भएको छ, त्यही कारण स्किप नगरी हेर्नुहोस्। मैले त्यतिखेर बहिनीको बर्थडेको बेला जति रेकर्ड गरेको छु त्यति मात्रै मैले तपाईँहरूको माझमा लिएर आएको छु। सो अरू गिफ्टहरू खोलेको मैले रेकर्ड गर्नु पाइनँ, किनकि बहिनीले चाहिँ मैले रेकर्ड गर्नुभन्दा अगाडि नै बहिनीले खोलेर सर्वनाश गरिदिइसकेको थियो रहेछ। सो मैले त्यतिखेर रेकर्ड गर्नु पाइनँ, जति मैले राति रेकर्ड गरेँ त्यति मात्रै तपाईँहरूको माझमा मैले लिएर आएको छु, अरू चाहिँ मैले गर्नु पाइनँ। सो यो भिडियो हेर्नुहोस् अनि एकदमै मजा गर्नु होस्। मेरो बहिनीको गिफ्टहरू अब हामीहरू अनबक्सिङ गर्नेछु। अझै आउँदैछ, यहाँ चाहिँ घडी रहेछ। वाओ, अब यसमा चाहिँ के रहेछ हेरौँ के रहेछ। अरे आफै लेक्मीको पाउडर रहेछ है, मलाई पाउडर चाहिरहेको छ लेक्मीको। वाओ, सो हेर्नुहोस् गाइस, ए लेक्मीको पाउडर भनेको त घडी यो, फेरि लो फेरि घडी गाइस। सो सेकेन्ड अब म त लेक्मीको पाउडर भनेर हेर्नुहोस् गाइस, चादर यो चाहिँ सल रहेछ, मामाले दिनुभएको खोइ कुन अब यो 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 पनि सल रहेछ है, यो अब यो यो रहेछ, यो स्वेटर हो, यो चाहिँ स्वेटर हो कम्बलवाला, जाडो छ मलाई राम्रो पनि देख्छ होला हेमाले ल्याइदिनु भएको राणा, अनि यो पनि पाएको, ए सो ब्युटिफुल। वाओ, यसमा त कप रहेछ, यो कप चाहिँ मेरै अब लास्ट हो, यो लास्ट पिस। आज आउँदैछ नि त अनि सुन्त आनन्दी हो, आज कतिजना आउँदैछ अरे। सो हेर्नुहोस् यहाँ लो दिएको कसले, चम्चे विथ कप। सो गाइस हेर्नुहोस् यो कसले दिएको रहेछ भन्दाखेरि चाहिँ बेस्ट विसेस टु रेबिका सुब्बा फ्रम रेडिका। सो त्यो गिफ्ट दिने चाहिँ यहीँ छ, हेर्नुहोस् हाई भन्देऊ, उहाँले गिफ्ट दिनुभएको यो चाहिँ कुन कुन गिफ्ट, यो गिफ्ट। सो गाइस यति मात्र अरे, अब जब आउँछ फेरि हामीहरू अनबक्सिङ गर्नेछु। गाइस थ्याङ्क यू फर वाचिङ माई भिडियो। सो तपाईँहरूको माझमा म फेरि पनि आएको छु, स्किप नगर्नुहोस् है, नरिसाउनुहोस्। छोटो इम्पोर्टेन्ट कुरा लिएर आएको छु, यो हेर्नुहोस्। यो पनि बहिनीको गिफ्टमा पाएको हो, यसको पनि अनबक्सिङ गर्छु भनेर मैले भिडियो बनाउनु सोचिराखेको थिएँ। बहिनीले पहिल्यै खोल्दैछ, यहाँ चक्लेट थियो खाइदिएछ, अन्त त्यही भएर मैले यसको बनाउनु पाइनँ। हेर्नुहोस् एकदमै राम्रो छ यो। सो यो एकदमै राम्रो भएको कारणले गर्दाखेरि म यसको पनि सोचिरहेको थिएँ बनाउँछु भनेर, तर बहिनीले पहिल्यै खोलिदिइसकेछ। हेर्नुहोस् कभर हेर्दा यति राम्रो छ, पहिला कति राम्रो थियो, अन्त बहिनीले खोलिदिइसकेछ। सो केही पनि छैन। र यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट इन द बक्स, कमेन्ट गरिदिनु होला तल गएर, अनि लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि एउटा कुरा भन्न चाहन्छु, तपाईँले सोचिराख्नु भएको छ भने यस्तो गेम हेर्न चाहन्छु, यस्तो भिडियो बनाओस् मलाई भन्नुहोस्, म त्यस्तो भिडियो बनाएर फेरि तपाईँहरूको माझमा प्रेजेन्ट हुनेछु, आउनेछु। सो तपाईँलाई कुनै रिक्वेस्ट छ भने तपाईँको भन्नुहोस् मलाई, कस्तो होला भिडियो बनाउनु, कुन गेम लिएर आउनु, कस्तो होला। सो इफ यु हेभ एनिथिङ, सो तपाईँले भन्नुहोस् अन्त म बनाएर आउनेछु। सो अहिलेको लागि बाई बाई, थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ।